हजुरहरू, सम्पूर्णले बाँदर त पक्कै देख्नुभएको छ। कतिलाई त्यही बाँदर प्यारो लाग्छ भने कतिको जीवन नै खराब गरिदिन पुग्छ बाँदर। आजको भिडियोमा मानिसको पूर्वज मानिने बाँदर कसरी नेपाली किसानको दुःखको कारण बन्दैछ त चर्चा गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला। नेपालमा धेरै जनावरहरू पाइन्छन्। ती जनावरहरूमध्ये बाँदर पनि एक हो। नेपालका थुप्रै मन्दिरहरूमा पनि बाँदर पाइने गर्छन्, जसलाई प्रत्येक नेपालीले मायाले खाना खुवाउने गर्छन्। पक्कै पनि बाँदर सबैभन्दा धेरै नेपालको पहाडी क्षेत्रमा पाइन्छ, जहाँ मानिस र बाँदर बिचको सम्बन्ध भने त्यति राम्रो पाइँदैन। कहिले मान्छेले बाँदरलाई कुटेको वा अझ बाँदरले मान्छेलाई कुटेको खबर सुन्न पाइन्छ, जुन देख्दा त सामान्य देखिएला। तैपनि यो गम्भीर विषय रहेको छ। नेपालको ठुलो जनसङ्ख्या कृषिमै आधारित छ, जसमध्ये कुनै परिवार त त्यस्ता छन् जहाँ एक वर्ष पनि अन्न नउब्जिए उनीहरूलाई जीवन चलाउन गाह्रो पर्छ। त्यही पनि खेती गर्न त्यति सजिलो छैन। किसानहरूले वर्षेनी मलको अभाव, उचित बिउ, प्रविधि, सिँचाइ आदिको दुःख खप्नु परिरहेको हुन्छ। जसो तसो ती सम्पूर्ण समस्यालाई छल्दै अगाडि बढेर जब फल फल्न सुरु गर्छ, तब फेरि बाँदरको आक्रमण बारीमै हुन्छ। जब बारीमा अन्न वा फल फल्छ, तब किसानहरूको दुःख थप्न वा खुसी मेटाउन आउँछ बाँदर, जसले किसानको केही महिना वा वर्षकै परिश्रम सत्यानाश पारिदिन्छ। जसले किसानकै अन्न खाए किसानलाई नै बिर्छ, जसले किसानको जिउने आधार नै मारिदिन्छ, र अन्त्यमा उपहार स्वरूप किसानको कृषिप्रति निराशा, परिवारलाई पाल्ने पीडा, रोजगारीको अभाव गर्दै फेरि वैदेशिक रोजगारी रोज्न बाध्य बनाउँछ। नेपालमा बाँदरले यति धेरै दुःख दिन्छ, तर पनि बाँदर व्यवस्थापन भने खासै चासोको विषय भनेको देखिँदैन। गाउँमै सिंहदरबार हुँदा पनि सधैँ किसान बाँदरबाटै पिटिनुपर्छ। के साँच्चीकै बाँदर व्यवस्थापन गर्न सम्भव छैन त? त्यसो भने पक्कै होइन। विभिन्न देशमा वा नेपालकै केही स्थानमा बाँदर नियन्त्रणका विभिन्न उपायहरू अप्नाइएको छ, जुन केही प्रभावकारी पनि देखिएका छन्। तर मुख्य समस्या त के छ भने, बाँदर आतंक जस्तो समस्यालाई कहिल्यै पनि राम्ररी चासो दिइएको पाइँदैन, जसका लागि अहिले प्रत्येक स्थानीय तहले ध्यान दिनुपर्ने देखिन्छ। अरू धेरै कार्यक्रम र बजेट छुट्याउँदा केही बाँदर व्यवस्थापनमा पनि लगाउनु पर्ने देखिन्छ। तब मात्र कृषिको आशमा बसी निराशा पाएका किसानको ओठमा आँसु छाउनेछ।